हेलो एभ्रिवान, 3 महिनापछि एउटा नयाँ आइपिओ खुलेको छ र यदि तपाईहरू पनि आफ्नो CRN नम्बर बिर्सिनु भएको छ भने तपाईहरूले आइपिओ एप्लाई गर्न पाउनुहुन्न र CRN नम्बर थाहा पाउनको लागि अनलाइन घरबाट कसरी थाहा पाउने आजको यस भिडियोमा सिक्नेछौँ। ब्याङ्क नगइकन तपाईहरूसँग एउटा ल्यापटप हुनुपर्छ। यो काम चाहिँ मोबाइलबाट हुँदैन। सो सबभन्दा पहिला तपाईँ आफ्नो ल्यापटपमा आउनुहोला र त्यहाँ चाहिँ तपाईँ आफ्नो मेरोसेयरमा आउनुहोला। मेरोसेयरमा आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ माई ब्याङ्क रिक्वेस्ट भन्ने अप्सन दिएको छ साइडमा, त्योमा क्लिक गर्नुहोला। र योमा क्लिक गरिसकेपछि यो इन्टरफेसको कुनै साइडमा राइट बटन क्लिक गरेपछि होइन यहाँ तल चाहिँ इन्सपेक्ट भन्ने अप्सन दिएको छ। योमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, म माथि तपाईँलाई देखाउँदैछु। यहाँ वेलकम, एलिमेन्ट, कन्सोल र सोर्सेसहरू दिएको छ नि। मोड ट्याबमा यहाँ क्लिक गर्नुहोला। या हजुरको अप्सनमा ल्यापटपमा ठुलो इन्टरफेसमा देखाएको छ भने यहाँ नेटवर्क भन्ने एउटा अप्सन हुन्छ, योमा क्लिक गर्नुहोला। र योमा क्लिक गरिसकेपछि TCH फेज एन्ड XHAR दिएको छ, योमा क्लिक गर्नुहोला। र योमा क्लिक गरिसकेपछि यहाँले तपाईँले यहाँ रिफ्रेस गर्नुहोला, रिफ्रेसको वेबसाइटलाई रिफ्रेस गर्नुहोला। साथीहरू, यहाँ रिफ्रेस गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तल दिएको छ, तल लेखा हुन्छ हजुरको ब्याङ्क नम्बर भन्ने के ब्याङ्क कुन नम्बरमा पर्छ त्यस्तो टाइपको। यहाँ मेरो खाता चाहिँ माछापुछ्रे ब्याङ्कमा छ, यहाँ देखाएको छ 1501 र 1501 दुईवटा। यो दुईटैमा चेक गर्नु होला, एउटामा केही पनि देखाएको छैन र अर्कोमा फेरि। र यहाँ हजुरको सम्पूर्ण डिटेल देखाएको हुन्छ, जस्तै ब्याङ्क एकाउन्ट ब्रान्च, एकाउन्ट नेम, एकाउन्ट नम्बर होइन, त्यसपछि डिम्याट एकाउन्ट, हरेक सम्पूर्ण जानकारी हुन्छ। त्यसै गरी यहाँ तल हेर्न सक्नुहुन्छ CRN नम्बर पनि दिएको छ। अब यहाँबाट तपाईँ एप्लाई राखेर होइन मेरोसेयरमा चाहिँ आइपिओ भर्नु होला। र अर्को भिडियोमा हामी छिटै नै भेट्नेछौँ। हस्त, धन्यवाद।